यो घटना घटिसकेपछि चाहिँ आत्तिएर उनीहरू तल गएको हो कि अथवा थप अरू कोही व्यक्तिको चाहिँ संलग्नता छ भन्ने चाहिँ हामीलाई चाहिँ यहाँ त्यो फिल हुन्छ यहाँ आइसके पछाडि चाहिँ। तर पनि अब घटनाको बारेमा अनुसन्धान अगाडि बढिरहेको छ। अनुसन्धान गर्ने निकायले नेपाल प्रहरीले यसबारे पक्कै पनि सत्य तथ्य कुराहरू बाहिर ल्याउनेछ र हामी फेरि पनि भन्छौँ घटना बलात्कारपछि हत्या भएको छ त्यो र घटना चाहिँ बलात्कारपछि हत्या नै भएको देखिन्छ। त्यो चाहिँ पोस्टमार्टम रिपोर्टले पनि त्यो बताइसकेको छ, त्यो कुराहरू प्रश्न पारिसकेको छ। अब यसमा चाहिँ कतिजनाको संलग्नता छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि अब बुवा जो अहिले विदेश हुनुहुन्थ्यो दुबईबाट हिजो मात्रै नेपाल आइसक्नु भएको छ। उहाँले पनि आफ्नो छोरीको न्यायका लागि केही चिजहरू बोल्छु भन्छु भन्नुभएको छ। के भन्नुहुन्छ? अब मेरो छोरीलाई यो तपाईँले हातमा समात्नु भएको छ नि, यहीँ रहेछ त्यही छोरीलाई छोरीकै चुरा हो? यो छोरीकै चुरा हो। अब लेडिजकै जस्तो छ। यही घटनामै भेटेँ मैले। तर यो योजनाबद्ध तरिकाले गरेर रहेछ। यिनीहरू यत्रो ठाउँमा यति जङ्गलको माथि के काम हुन्छ, न पार्क छ न केही छ भन्नलाई योजनाबद्ध तरिकाले गरेर हुनसक्छ। यसमा अब पुलिस प्रशासनहरूले राम्रोसँग छानबिन गर्नु पऱ्यो र दोषीलाई तिनीहरूलाई फाँसीको सजाय हुनु पऱ्यो। देशमा कानुन फाँसीकै सजाय हुनुपर्छ भन्ने मेरो माग छ।